नमस्कार। प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। म विभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीलाई दुबईमा हुने वर्ल्ड गभर्नमेन्ट समिटमा भाग लिन यूएई को निम्तो। राजदूत अब्दुल्लाह अल शम्सी र प्रधानमन्त्री बीच द्विपक्षीय हितबारे छलफल। त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिना गर्ने जो भए पनि कारबाहीको दायरामा ल्याउने प्रधानमन्त्रीको प्रतिबद्धता। विश्वविद्यालयकै नाममा जग्गा फिर्ता गराउने स्पष्ट। सबै दलको सहकार्यमा संविधान संशोधनको काम अघि बढाइने गृहमन्त्री लेखकको भनाई। रासोपा सभापति लामिछानेमाथि कुनै अमर्यादित व्यवहार नभएको स्पष्ट। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिद्वारा विभिन्न 4वटा उपसमिति गठन। विभिन्न निकायहरूको नीति तथा कार्यक्रम, स्रोत परिचालन तथा व्यवस्थापनको जिम्मेवारी। र नेपाल प्रिमियर लिगको एलिमिनेटरमा कर्णालीद्वारा चितवन राइनोज 21 रनले पराजित। फाइनल प्रवेशका लागि अहिले सुदूरपश्चिम र जनकपुर बोल्स बीचको खेल जारी। प्राइम समाचार अब विस्तारमा। संयुक्त अरब इमिरेट्स यूएईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई वर्ल्ड गभर्नमेन्ट समिटमा भाग लिन निम्तो दिएको छ। नेपालका लागि यूएईका राजदूत अब्दुल्ला अल शम्सीले प्रधानमन्त्री ओलीसँग भेट गरी यूएईका उपराष्ट्रपति एवं प्रधानमन्त्री मोहम्मद बिन रशीद अल माक्टुमले पठाएको निमन्त्रणा पत्र ओलीलाई हस्तान्तरण गरे। फेब्रुअरीको दोस्रो साता दुबईमा समिट आयोजना गरिएको छ। त्यस अवसरमा दुई देशबीचको आपसी सम्बन्धका साथै पारस्परिक हित र चासोका साझा विषयमा छलफल भएको थियो। साथै उनीहरूबीच यसअघि भएका द्विपक्षीय सम्झौताको प्रभावकारी कार्यान्वयन र आगामी दिनमा व्यापार, लगानी, कृषि, जलविद्युत, पर्यटन प्रवर्धन बारे पनि छलफल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिना गर्ने जो कोही भए पनि कारबाहीको दायरामा ल्याउने बताएका छन्। त्रिवीको जग्गा खोजबिन आयोगको प्रतिवेदन बुझेको भोलिपल्टै सामाजिक सञ्जालमा लेख्दै प्रधानमन्त्री ओलीले जग्गा त्रिवी मातहत ल्याउने र हिनामिना गर्नेलाई कारबाहीको दायरामा ल्याउने बताएका हुन्। त्रिवीको जग्गा खोजबिन गर्न गठित समितिले मंगलबार प्रधानमन्त्री ओलीलाई प्रतिवेदन बुझाएको थियो। ओलीले खोजबिन आयोगले प्रतिवेदनमा सिफारिस गरेका तथ्यहरूको थप अध्ययन गर्दै सरकारले कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। त्रिभुवन विश्वविद्यालयको जग्गा विश्वविद्यालयकै नाममा ल्याइने समेत उनले स्पष्ट पारेका छन्। अध्ययन गर्न नभ्याएका र नसकेका क्षेत्रलाई पनि थप अध्ययन गरेर खोजिने प्रधानमन्त्री ओलीले स्पष्ट पारेका छन्। गृहमन्त्री रमेश लेखकले सबै दलको सहकार्यमा संविधान संशोधनको काम अगाडि बढाइने बताएका छन्। नेपाल प्रेस युनियन रूपन्देहीले तिलोतमामा गरेको पत्रकार भेटघाटमा गृहमन्त्री लेखकले वर्तमान सरकार संविधान संशोधन, राजनैतिक स्थायित्व, संविधानको रक्षा र दिगो आर्थिक विकासका लागि गठन भएको बताए। उनले सबै दलको सहकार्यमा संविधान संशोधनको काम अगाडि बढाइने बताए। 10 वर्षको अवधिमा संविधानका सबल र दुर्बल पक्षलाई केलाएर संशोधनको प्रक्रियामा लाग्ने उनको भनाइ छ। संविधान संशोधनका लागि नेपाली कांग्रेस र नेकपा एमाले कार्यदल बनाएर काम अगाडि बढाएको उल्लेख गर्दै यसमा सबै दललाई ल्याउने प्रयत्न भएको बताएका छन्। र हाम्रा बीचमा राम्रो सम्बन्ध छ, कुनै समस्या हाम्रो बीचमा छैन नेपाली कांग्रेस र एमालेको बीचमा। त्यसो भएको हुनाले हामी एकदमै म भन्न सक्छु, भन्न चाहन्छु, नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा जुन सहमति भएको छ हामी त्यो सहमति बमोजिम 2084 सालको निर्वाचनसम्म अगाडि बढ्छौँ। अर्को एक प्रसङ्गमा गृहमन्त्री लेखकले सहकारीको रकम ठगी, अपचलन र हिनामिना गर्ने सयौं मान्छे जेल गएको बताउँदै गलत गरेका कसैले पनि उन्मुक्ति नपाउने स्पष्ट पारे। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कुनै अमर्यादित व्यवहार नभएको दावी गरेका छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले 4वटा उपसमिति गठन गरेको छ। सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले 4वटा उपसमिति गठन गरेको हो। प्रत्येक समितिमा 7 सदस्य रहने समितिका सभापति अम्बर बहादुर थापाले बताए। उनका अनुसार स्वास्थ्य तथा जनसंख्या अध्ययन उपसमिति, युवा तथा खेलकुद अध्ययन उपसमिति, शिक्षा, विज्ञान तथा प्रविधि अध्ययन उपसमिति र सञ्चार तथा सूचना प्रविधि अध्ययन उपसमिति
बनाइएको हो। उक्त उपसमितिहरूको कार्यादेश आफ्नो क्षेत्राधिकारभित्र पर्ने निकायहरूको नीति तथा कार्यक्रम, स्रोत परिचालन तथा व्यवस्थापन, सार्वजनिक सम्पत्तिको संरक्षण, सरकारी आश्वासन, प्रत्यायोजित विधायन तथा ती निकायहरूका अन्य काम कारबाही एवं क्रियाकलापहरूको अध्ययन गर्ने रहेको छ। यस्तै अध्ययनको सिलसिलामा उपसमितिले स्थलगत अवलोकन, अन्तर्क्रिया लगायतका संसदीय निगरानी सम्बन्धी सबै कार्यहरू गर्न सक्ने, अध्ययनको सिलसिलामा कुनै व्यवधान तथा समस्या सिर्जना भएमा समिति समक्ष पेश गरी समितिको निर्देशन अनुसार गर्ने स्थलगत अवलोकन गर्दा तथा संघीय संसद भवन र संघीय संसद सचिवालय परिसर बाहिर अन्तर्क्रिया कार्यक्रम गर्दा सभापतिको अनुमति लिनुपर्ने तथा अध्ययनको सिलसिलामा सम्बन्धित निकायबाट विवरण माग गर्ने, ती निकायका पदाधिकारीलाई समितिमा आमन्त्रण गरी छलफल गर्ने लगायतका समितिलाई भएको अधिकारहरूको प्रयोग गर्न सक्नेछ। संयोजक तोक्ने जिम्मा उपसमितिलाई दिइएको छ। उपसमितिको पहिलो बैठक ज्येष्ठ सदस्यको अध्यक्षतामा बस्नेछ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले केन्द्रीय समिति विस्तार गरेका छन्। अध्यक्ष ठाकुरले विभिन्न जिल्लाका 8 जनालाई मनोनित गरेर केन्द्रीय समिति विस्तार गरेका छन्। अब लोकसभाको केन्द्रीय समिति 355 सदस्यीय भएको छ। मनोनित हुनेहरूमा सप्तरीका श्याम सरदार, सिराहाका जीवज प्रसाद यादव, धनुषाका सुनिल कुमार यादव, सर्लाहीका जगत महरा, रौतहटका रामप्रवेश दास, तम्मा बाराका मन्जु कार्की, कञ्चनपुरका भोगादेवी राणा थारू र कास्कीका रविन्द्र सुनार रहेका छन्। लोकसभा नेपाल महाधिवेशनको तयारीमा जुटेको छ। वैशाख 26 गते हुने भनिएको पार्टीको पहिलो महाधिवेशनका लागि नेता तथा कार्यकर्ता त्यसमा जुटेका छन्। संगठन विस्तारका साथै सदस्यता वितरणको अभियानलाई तीव्रता दिइएको छ। सदस्यता वितरण अभियानको पनि समय थप गरिएको छ। जिल्ला तथा पालिका तहमा अधिवेशनका लागि निर्देशिका तयार गर्ने काम पनि भइरहेको छ। आज अन्तर्राष्ट्रिय आप्रवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्र संघले 18 डिसेम्बर 1990 मा आप्रवासी श्रमिक र तिनका परिवारका सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा विश्वभर अन्तर्राष्ट्रिय आप्रवासी दिवस मनाइन्छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सुरक्षित एवं मर्यादित वैदेशिक रोजगारीका लागि सरकारवालामा सचेतना अभिवृद्धि गर्ने उद्देश्यले केही महत्त्वपूर्ण काम भइरहेको जनाएको छ। संयुक्त राष्ट्र संघको आह्वानमा आप्रवासनका चुनौती र अवसरका बारेमा चेतना जगाउन र विश्वभरका आप्रवासीको योगदानलाई मान्यता दिन विश्वव्यापी रूपमा यो दिवस मनाइन्छ। दिवसको सन्दर्भ पारेर नेपालमा सुरक्षित आप्रवासनका आधार सूचना र सिप सहितको रोजगार भन्ने नाराका साथ सरकारी, गैर सरकारी, निजी क्षेत्र, ट्रेड युनियन, नागरिक समाज र आप्रवासी श्रमिक तथा तिनका परिवारको सहभागितामा सप्ताहव्यापी कार्यक्रम आयोजना गरिएको छ। अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM द्वारा प्रकाशित विश्व आप्रवासन प्रतिवेदन 2024 अनुसार विश्वभर अनुमानित 28.1 करोड मानिस आप्रवासीका रूपमा रहेका छन्। प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको प्रधानमन्त्री बनेपछि आफ्नो विदेश भ्रमण भारतबाट सुरु गर्ने चलन अनौपचारिक परम्परा नै बनेको छ। तर यो क्रम बेला बेलामा तोडिँदा दुई देशबीचको सम्बन्धलाई लिएर अनेक थरी चर्चा हुने गर्छ। यसपटक प्रधानमन्त्री केपी शर्मा ओलीको विदेश भ्रमण भारतबाट नभई चीनबाट सुरु हुँदा संशयका धेरै प्रश्नहरू उठेका छन्। तर ओलीको भारत भ्रमण यही पुस महिनाभित्र गर्ने गरी दुई देशबाट पहल थालिएको छ। नेपालका कुनै पनि दलका नेता प्रधानमन्त्रीमा नियुक्ति भएपछि भारतले बधाई र शुभकामना दिँदै आफ्नो देशको भ्रमणका लागि निम्तो दिने गर्छ र भारतले पहिलो भ्रमण भारतबाट नै गराउन पहल पनि गर्छ। तर यसपटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएपछि बधाई र शुभकामना दिएको भारतले आफ्नो देशको भ्रमणको निम्तो भने दिएन। यति मात्र नभई कुनै चासो समेत देखाएन। तर चीन भ्रमण सकेर फर्कदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको पत्रकार सम्मेलन र त्यस लगत्तै झापाको दमकमा भएको एक कार्यक्रममा प्रधानमन्त्री ओलीले आफ्नो भारत भ्रमण चाँडै हुने बताएका थिए। अब एरेन्ज गर्नुपर्छ कहिले भन्ने कुरा।
प्रधानमन्त्री ओलीको भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री डाक्टर आरजो राणा देउवाले पुस 4 गतेदेखि भारतको भ्रमण गर्दैछन्। राणाको 3 दिने भ्रमणले ओलीको भ्रमण तय गर्ने अपेक्षा गरिएको छ। काठमाडौँ स्थित भारतीय राजदूत नवीन श्रीवास्तव पनि केही समयदेखि नयाँ दिल्लीमा नै छन्। तर भारतले ओलीलाई अहिलेसम्म आफ्नो देशको भ्रमणको लागि कुनै औपचारिक निम्तो भने पठाएको छैन। भारतले यसपटक प्रधानमन्त्री ओलीलाई आफ्नो देशको भ्रमणका लागि देखाएको अनिच्छालाई लिएर भने विभिन्न प्रश्न उठाइन थालेका छन्। व्यक्तिसँग अथवा पार्टीसँग केही भावनात्मक चाहिने सम्बन्ध हुन सक्छन्, पृथकता हुन सक्छन्, तर सम्बन्ध त देशहरूसँगको हो। त्यसैले जुन प्रधानमन्त्री आए पनि त्यो प्रधानमन्त्रीले देशको हितमा काम गर्ने हो र हाम्रा मित्र राष्ट्रहरूले त्यो प्रधानमन्त्री मार्फत नेपालसँग सम्बन्ध राख्ने हो। त्यसैले भावना हुन सक्छ, तर तात्विक फरक, देशको हितमा काम गर्नको निम्ति तात्विक फरक आउन नपर्ने हो। नेपालका प्रधानमन्त्री बनेपछि भारतबाट आफ्नो विदेश भ्रमण सुरु गर्ने चलन अनौपचारिक परम्परा नै बनेको छ। यद्यपि केही प्रधानमन्त्रीले भने भारत नगई अन्य देशबाट नै आफ्नो विदेश भ्रमण सुरु गरेका थिए। पहिला भारत भ्रमण गर्ने नेपालका प्रधानमन्त्रीहरू मातृका प्रसाद कोइराला विक्रम सम्वत 2010, टङ्क प्रसाद आचार्य विक्रम सम्वत 2012, बीपी कोइराला विक्रम सम्वत 2016, सूर्य बहादुर थापा विक्रम सम्वत 2040, कृष्ण प्रसाद भट्टराई विक्रम सम्वत 2046, गिरिजा प्रसाद कोइराला विक्रम सम्वत 2048, शेरबहादुर देउवा विक्रम सम्वत 2052, केपी शर्मा ओली विक्रम सम्वत 2072। पहिला भारत भ्रमणमा नजाने नेपालका प्रधानमन्त्रीहरू डाक्टर कुंवर इन्द्रजित सिंह, डाक्टर KI सिंह विक्रम सम्वत 2014, सुवर्ण शमशेर जबरा मन्त्री परिषद अध्यक्ष विक्रम सम्वत 2015, लोकेन्द्र बहादुर चन्द विक्रम सम्वत 2040, मरिचमान सिंह विक्रम सम्वत 2043, पुष्पकमल दाहाल प्रचण्ड विक्रम सम्वत 2065, झलनाथ खनाल विक्रम सम्वत 2067, सुशील कोइराला विक्रम सम्वत 2070। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यसपटक प्रधानमन्त्री बन्दा भने भारत जाने क्रम तोडियो। यस्तै नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 2065 सालमा भने चीन गए पनि 2075 सालमा भने भारतबाट नै आफ्नो विदेश भ्रमण सुरु गरेका थिए। यसपटक ओलीमाथि नयाँ दिल्लीले देखाएको अनिच्छाले गर्दा यो चलन तोडिए पनि अब भने भ्रमणको तारतम्य मिलाउने गरी परराष्ट्र मन्त्रालय अघि सरेको छ। ठूला 3 दल कांग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूको उदासीनताका कारण सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग अलपत्र परेका छन्। पदाधिकारी टुङ्ग्याउन नसक्दा 18 वर्ष यता अलपत्र परेको संक्रमणकालीन न्यायको विषय थप अलपत्र पर्ने भएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको निरन्तरतामा 3 ठूला दलले सहमति जनाएसँगै यससँग सम्बन्धित विधेयक सदनबाट पारित भयो। राष्ट्रपतिबाट गत भदौमा यससँग सम्बन्धित विधेयक प्रमाणीकरण गरेपछि संक्रमणकालीन न्यायका थाती रहेका विषयले निकास पाउने अपेक्षा गरिएको थियो। तर पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्र नेतृत्वको सर्च कमिटीले आयोगमा पदाधिकारी सिफारिस गर्न असफल भएपछि संक्रमणकालीन न्याय हात्ती त छिर्यो तर पुच्छर अड्कियो भन्ने उखान जस्तो बनेको छ। यससँगै न्यायको प्रतीक्षामा रहेका पीडितहरू पुनः एकपटक निराश बनेका छन्। ठूला 3 दल कांग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूको उदासीनताका कारण सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको पदाधिकारी चयन अलपत्र परेको हो। तर सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेका नेताहरू भने दलीय सहमति कायम गरेर पदाधिकारी चयन गरेरै छाड्ने बताउँछन्। अहिलेको सरकार यो नेपालको शान्ति प्रक्रियालाई निष्कर्ष पुर्याउनका लागि दृढ छ। 18 वर्षदेखि यति ठूलो संख्यामा पीडितहरूले पीडाको आजसम्म पनि कुनै उपचार पाएको छैन, न्यायको अनुभूति गर्न पाएको छैन। पीडकहरू खुलमखुला उसले कुनै कानुन जवाफदेहितामा आउन पर्ने अवस्था बनेको छैन। त्यसकारणले पनि शान्ति प्रक्रिया त गाँठो परेर बसेको अवस्था छ। यो चिजको व्यवस्थापन गर्न र निष्कर्षमा पुर्याउनको लागि पनि वर्तमान सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले दृढताका साथ यसमा आफ्नो सरकारको मुख्य काम र मुख्य ध्येयका रूपमा यो प्रक्रियालाई निष्कर्षमा पुर्याउने ठान्नु भएको छ। त्यस हिसाबले पनि हिजो हामीले कानुन निर्माणमा पनि त्यो उचाइकाबाट नै हामीले सर्वसम्मतिका साथ
विधेयक पारित गर्यौं। पदाधिकारी सिफारिस गर्न असफल बनेसँगै सर्च कमिटी विघटन भएको छ। म्याद सकिनु अगाडि सर्च कमिटीले अर्को सर्च कमिटी बनाउन सरकारलाई सिफारिस समेत गरेको छ। अल्पमत र बहुमतमा गएर निर्णय गर्नु राम्रो नहुने निष्कर्ष सहित फेरि प्रक्रिया थाल्नुपर्ने निर्णयमा पुगिएको समितिले जारी गरेको सूचनामा उल्लेख छ। दुवै आयोगमा एक जना अध्यक्ष र 4 जना सदस्य रहने कानुनी व्यवस्था छ। तर 3 ठूला दल बीच नै भागबण्डामा सहमति नजुट्दा 18 वर्ष यता अलपत्र संक्रमणकालीन न्याय थप कचल्टिने त होइन भन्ने आशंका बढेको छ। यो विषयमा सहमति जुट्न महाभारत भइरहेको अवस्थामा कतिपयले भने दक्षिण अफ्रिकाको जस्तो आध्यात्मिक मोडल अवलम्बन गर्न सकिने जिकिर गर्छन्। वास्तवमा यो मेलमिलाप भन्ने बित्तिकै धार्मिक गुरुहरूको चाहिँ नेतृत्व हुनु पर्थ्यो कि दक्षिण अफ्रिकामा पनि देशमन टुटुको नेतृत्वमा जुन 1995 मा यो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन बनायो र त्यो किन सफल भयो भन्दा चाहिँ देशमन टुटु भनेको एउटा क्रिस्चियन पादरी थिए, पास्टर, मतलब उनले आर्क बिसप भन्छ, क्याथोलिकको धर्मगुरु थिए भएको नाताले उनी एउटा धार्मिक व्यक्तित्व र उता के अरे राष्ट्रपति नेल्सन मण्डेला पनि त्यस्तै अब मेलमिलाप चाहने व्यक्ति भएको हुनाले यी दुईटाको संयोगबाट दक्षिण अफ्रिकामा सफल भएको थियो। त्यसो त दलहरूले चाहे यो समस्या अझै पनि एकाध दिनमा समाधान हुन सक्छ। सहमति जुटेमा सर्च कमिटी बनाउने व्यवस्था संशोधन गरी सरकारले मन्त्री परिषदबाट सिधै पदाधिकारी नियुक्त गर्न सक्छ। मिश्र नेतृत्वको सर्च कमिटीलाई म्याद थप गरेर प्रक्रिया जहाँ रोकिएको छ त्यहीबाट पदाधिकारी नियुक्तिको काम थाल्ने विकल्प पनि सरकारसँग नभएको होइन। दलहरूमा सहमति जुटेमा नयाँ सर्च कमिटी बनाएर पदाधिकारी नियुक्ति गर्न पनि असम्भव छैन। तर झण्डै 2 दशक यता अलपत्र रहेको संक्रमणकालीन न्यायको विषय कहिलेसम्म अलपत्र पार्ने भन्ने अहम प्रश्न भने खडा भएको छ। सरकारी अस्पतालमा शल्यक्रिया गर्नुपर्ने बिरामीहरूले लामो समय पर्खिनुपर्ने बाध्यता अहिले पनि कायमै छ। आकस्मिक बाहेक सामान्य कुनै पनि शल्यक्रिया गर्न बिरामीले 6 महिनादेखि 1 वर्षसम्म पालो पर्खनुपर्छ। बिहान 11 बजे वीर अस्पतालको नाक कान घाँटी विभागमा भेटिए गोपाल बहादुर सुनार। उनको साथी शेखर बहादुर मग्रान्तीको कानको पछाडि गिर्खा आएको लामो समय भयो। त्यो गिर्खा बढ्दै गएपछि चिकित्सकले अपरेसन नै गर्नुपर्ने सल्लाह दिए। चिकित्सकको सल्लाह अनुसार 2081 पुस 2 गते पालो लिन गएका उनलाई 2082 वैशाख 23 गते मात्रै पालो दिए। अर्थात् उनले अपरेसनका लागि झण्डै 6 महिना पालो पर्खनु पर्ने भयो। त्यो भएर अहिले चाहिँ अब जसरी चेक गराउनुपर्छ अलिकति टाइम निकालेर भनेर चेक गराउन आएको। चेक गराउन आउँदा पनि एफएनसी गरायो। एफएनसी गराउँदा चाहिँ अब त्यसले चाहिँ अब एफएनसीबाट चाहिँ डाक्टरले भनेअनुसार अब फेरि एकपल्ट अपरेसन गरेर त्यसको चाहिँ अब अपरेसन गर्नुपर्छ भन्ने कुरो गर्नुभयो। डेट चाहिँ हजुरको अब वैशाखको 22 गते 2082 सालको चाहिँ 22 गते दिनुभएको छ। वीर अस्पतालमा अहिले पनि इमर्जेन्सी अपरेसन बाहेकका अन्य शल्यक्रिया गर्नुपर्ने अवस्थामा सामान्यतया 3 महिनादेखि 1 वर्षसम्म पालो पर्खनुपर्ने बाध्यता छ। क्यान्सर केस आयो भने त हामीले राखिहाल्नुपर्छ, अत्यन्त अगाडि नै राख्नुपर्छ, हामीले प्रायोरिटी दिनुपर्छ होइन। त्यो कारणको लागि पनि हाम्रो त्यो केस चाहिँ बढ्दै जान्छ कि किन भन्दा क्यान्सर केसले झन्डै 3 देखि 4 वटा नन क्यान्सर केसको टाइम लिने हुँदाखेरि त्यो कारण पनि एउटा कारण हो जुनले चाहिँ लिस्टलाई बढाउँछ। पत्थरीको अपरेसनका लागि 1 वर्ष, डेन्टल सम्बन्धी अपरेसनका लागि 6 महिना र मुखको अपरेसनका लागि 6 महिनासम्म पालो पर्खनुपर्ने बाध्यता छ। अस्पतालबाट हुने शल्यक्रियाको लामो समय पालो पर्खनुपर्ने बाध्यता कम गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको दाबीलाई गिज्जाइरहेको छ। अहिले पनि अस्पतालमा नर्सिङ जनशक्ति तथा अपरेसन गर्नु पूर्व बेहोस बनाउने चिकित्सकको समेत चरम अभावले पनि शल्यक्रिया हुन सकेको छैन। हामीसँग सर्जरीको सर्जनहरूको टिम चाहिँ लगभग ठिकै छ, तर हामीसँग नर्सिङ जनशक्ति र एनेस्थेसियोलोजिस्ट बेहोस बनाउने चिकित्सकहरू भनौँ न, त्यो चाहिँ जनशक्तिको चाहिँ हामीलाई कमी छ। यी दुईटा जनशक्ति विशेष गरी नर्सिङ जनशक्ति र केही एनेस्थेसियोलोजिस्टहरूको पूर्ति हुन सक्यो भने हामीले त्यो 15वटा थिएटर हरेक दिन चलाउन सक्थ्यौँ। त्यो गर्दा हाम्रो अहिलेको भन्दा पर्फर्मेन्स अहिले हामीले दिएको पर्फर्मेन्समा 30 to 40% एड गर्न सक्छौँ। वीर अस्पतालमा मात्रै होइन,
कान्ति बाल अस्पताल, त्रिवी शिक्षण अस्पताल, सिभिल सर्भिस अस्पतालमा पनि इमर्जेन्सी बाहेकका अपरेसन गर्नका लागि 6 महिनादेखि 1 वर्षसम्म पालो पर्खनुपर्ने बाध्यता छ। सामान्य अपरेसनका लागि भने 2 हप्तादेखि 1 महिनासम्म पालो पाउने अवस्था छ। तर अरू चाहिँ पित्तथैलीको ढुङ्गाहरू चाहिँ टाइम मिलाएर निकाल्न मिल्छ होइन, टाइम मिलाएर हाइड्रोसिल हर्नियाहरू भयो होइन, अरू सिम्पल अब जुनलाई चाहिँ टाइम दिँदाखेरि पनि केही फरक पर्दैन नि, त्यस्ता किसिमका अपरेसनहरू हामी चाहिँ टाइम दिन्छौँ। त्यो अपरेसन चाहिँ नि जेनरल सर्जरीमा कति हुँदो रहेछ भन्दाखेरि आउने असारसम्मै चाहिँ नि छ उसको लाइनमा बसेकोहरू होइन। हामीले दिनमा चाहिँ नि मेजर 2 दिन हुन्छ अपरेसन, हामीसँग जम्मा 4वटा ओटी छ। नेपालको स्वास्थ्य सेवा सबै नागरिकको पहुँचमा छैन। निजी अस्पतालले दिने सेवा सहज भए पनि महँगो हुने भएकोले सबै नागरिकको हैसियत छैन। सरकारी अस्पतालमा सस्तो त छ, तर ज्यानै जोखिममा राखेर वर्ष दिनसम्म उपचारका लागि पालो पर्खनु पर्ने अवस्था विकराल बनेको छ। सरकारले यस्ता गम्भीर समस्याप्रति ध्यान दिएर समाधानको उपाय खोज्नु जरुरी छ। बर्दियामा हप्ताको 7 दिन लाग्ने कृषि हाट बजार साना किसानको व्यावसायिक केन्द्र बन्दै गएको छ। कृषकहरूले आफूले उत्पादन गरेको तरकारी लगायतका कृषि उपज वस्तु हाट बजारमा पुर्याई सजिलै बिक्री गर्न थालेपछि किसानले सहज रूपमा आम्दानी गर्न थालेका हुन्। बर्दियाका विभिन्न पालिकाहरूमा स्थापना भएका कृषि हाट बजार तथा संकलन केन्द्रहरू कृषकहरूको व्यवसाय केन्द्रका रूपमा विकसित भएका छन्। कृषकहरूले उत्पादन गरेको तरकारी तथा कृषि उपज वस्तुहरू सिधै हाट बजारमा पुर्याएर बेच्न सकिने भएपछि ती हाट बजारहरू साना किसानका लागि व्यवसाय केन्द्र बनेका हुन्। कृषकले उत्पादन गरेको कृषि उपज सोझै हाट बजारमा लगे आफैले बिक्री गर्न थालेका छन्, जसबाट तरकारी खेती गर्ने साना कृषकहरूले समेत राम्रो आम्दानी लिन थालेका छन्। घर नजिकै हाट बजार सञ्चालनमा आएपछि बजारको समस्या नभएको र तरकारी खेती गरेर जीवनयापन गर्न सहज भएको किसानको भनाइ छ। अब चिने जानेका भए, अब यताउता साथीभाइ मिलेपछि अब कोही कम दिने, उधारो बढी जाने, त्यही भएर त्यहाँ छोडेर म हाट बजार लगाउन थालेँ। त्यसपछि उधारो 1 रुपियाँ पनि हुँदैन। प्रत्येक मङ्गलबार र शनिबार म हाट बजार लगाउँछु र आफ्नो भए जतिको तरकारी, घरको उत्पादन भएको तरकारी यही बेचेर आफ्नो जहान बच्चा भनौँ परिवार पालिरहेछ। उत्पादित कृषि वस्तुहरू सहज रूपमै गाउँघरमा बिक्री हुन थालेपछि परिवारका सबै सदस्यहरू तरकारी खेतीमा व्यस्त हुने गरेका छन्। कृषिबाट राम्रो आम्दानी हुन थालेपछि उनीहरूलाई काम खोज्न अन्यत्र वा बाहिर जानु परेको छैन। पछिल्लो समय बर्दियाका विभिन्न पालिकासँग जोडिएका छिमेकी जिल्लाका गाउँहरूबाट समेत कृषि हाट बजारका लागि बर्दिया जाने गरेका छन्। बजारको समस्या नभएपछि कृषकहरू व्यावसायिक रूपमा तरकारी खेतीतर्फ आकर्षित भएका छन्। घरमा आफूलाई खानलाई लगाएको तरकारीबाट बचेको तरकारी बेचेर बालबच्चा पढाउन र घर व्यवहार चलाउन सहज भएको उनीहरूको भनाइ छ। एक 2 रुपियाँ बल्ली रहा हामीले घर खर्च चलाएको छु, बालबच्चा पढाएको छु। अनि हाम्रो पहिला केही थिएन, यहीबाट हामी एक कथा जग्गा किने, अनि पछि छटोला घर हाले, घर हालिसकेपछि आँटो किने, पहिला बाइकमा त्यो गरे, पछि आँटो भइसकेछ। बर्दियाका 8वटा स्थानीय तहमध्ये हाल गुलरिया, राजापुर, ठाकुरबाबा, मधुवन, बारबर्दिया नगरपालिका र बडैताल गाउँपालिकामा गरी 27वटा स्थानमा हाट बजार सञ्चालनमा छन्। यसरी सञ्चालन भएका हाट बजारहरूमा एउटा बजारमा औसतमा वार्षिक करिब 2 करोड बढीको कारोबार हुने गरेको पालिकाहरूको तथ्याङ्क छ। तरकारी बिक्रीका लागि समस्या नभएपछि व्यावसायिक रूपमा तरकारी खेती गर्ने कृषकहरूको संख्या दिनानुदिन बढ्दै गएको छ। हाट बजार सञ्चालन हुन थालेपछि उपभोक्ता, उत्पादक र व्यापारीलाई सहज भए पनि केही स्थानीय तहहरूले हाट बजारको उचित व्यवस्थापन गर्न भने सकेका छैनन्। कृषिको आधुनिकीकरणका लागि यस्ता हाट बजार लगायतको विकास र व्यवस्थापन गर्न स्थानीय सरकारले ध्यान दिन जरुरी छ। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले उदयपुरको प्रस्तावित सगरमाथा आन्तरिक विमानस्थल निर्माण क्षेत्रको अवलोकन गरेका छन्। सरकारले बजेट सुनिश्चित गर्न नसक्दा प्रस्तावित विमानस्थल निर्माणको काम अगाडि बढ्न सकेको छैन। अवलोकनको क्रममा मन्त्री पाण्डेले सरकारसँग विमानस्थल निर्माणका लागि आवश्यक बजेट नहुँदा लामो समयदेखि विमानस्थल निर्माणको काम
रोकिएको बताए। उनले विमानस्थल निर्माणका लागि जग्गाको मुआवजा समेत तिर्नु नपर्ने अवस्थामा सरकारले बजेट सुनिश्चित गर्न नसक्दा निर्माणको काम सुरु गर्न नसकिएको उनको भनाइ छ। उनले विमानस्थल निर्माणका लागि स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले लागत एस्टिमेट तयार गरी बजेट विनियोजन गर्नुपर्नेमा जोड दिएका छन्। प्रदेश सरकारबाट पनि एउटा मोडालिटी बनाएर केही थप्न सकिन्छ कि स्थानीय तहबाट पनि थप्न सकिन्छ कि। अवलोकनको क्रममा संघीय सांसद डाक्टर नारायण खड्गाले विमानस्थल निर्माणको कार्य कुनै पनि बहानामा रोकिन नहुने बताए। सांसद खड्गाले यो वा त्यो बहानामा विमानस्थल निर्माणको कार्य रोकिए स्थानीयले प्राधिकरण घेराउ गर्ने चेतावनी दिए। मन्त्रीजीलाई 300-400 मान्छे लगेर नागरिक उड्डयनमा र हाम्रो मन्त्रीजीको कार्यालयमा हाम्रो मानिसहरू पुग्नुहुन्छ। किनकि यहाँ धेरै खालको चाहिँ हामीलाई आलोचना भइरहेछ। अब यहाँ झगडा हुने बेला सबैले भन्नु घाँस रोप्नु होइन, त्यो घेराबेरा गरेर घाँस यहाँ अलि घाँस लगाउने र नलगाउने बिचमा झगडा भइरहेछ। उदयपुरको त्रियुगा नगरपालिका 1 र 2 को सामुदायिक वन क्षेत्रको 157 हेक्टर वन अधिग्रहण गरी विमानस्थल निर्माणको कार्य सुरु गरिएको हो। तर पछिल्लो समय करिब 15,000 रुख कटान पश्चात विमानस्थल निर्माणको काम पूर्ण रूपले रोकिएको छ। अब खेलकुद समाचार। नेपाल प्रिमियर लिगमा कर्णाली एक्सले जित हात पार्दा चितवन राइनोज बाहिरिएको छ। चितवनमाथि कर्णालीले 21 रनले जित हात पारेको हो। चितवनले 9 विकेट गुमाएर 155 रन बनाएको थियो। चितवनका लागि रवि बोपरा 53, कप्तान कुशल मल्ल 21, विपिन रावल 18, लुक बेनिस्कस 16, अमर राउटेल 9, सन्तोष कार्की 6, रिजन ढकाल 7, सोहेल तानवीर 4, हसन सखाइल 1 रन बनाएका थिए। कर्णालीका लागि जिसद मक्सुद 3, कप्तान सोमपाल कामी र नन्दन यादव 2 विकेट र विपिन शर्माले 1 विकेट लिए। कर्णालीका 3 विदेशी खेलाडी चल्दा कर्णालीले 176 को विशाल लक्ष्य दिएको थियो। कर्णालीका लागि जयकिशन कोल्सावाला 53 र विलियम वशिष्ठ 52 रनमा आउट भए। चितवनका लागि सोहेल तानवीरले 2, कप्तान कुशल मल्ल, रवि बोपराले समान 1-1 विकेट लिए। नेपाल प्रिमियर लिग अन्तर्गत जारी पहिलो क्वालिफायर खेलमा जनकपुर बुल्सले सुदूरपश्चिम रोयल्सलाई जितको निम्ति 139 रनको लक्ष्य प्रस्तुत गरेको छ। कीर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको जनकपुर बुल्सले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 138 रनको योगफल तयार पारेको हो। जनकपुरका लागि जेम्स निसमले 23 बलमा 45 रनको सर्वाधिक पारी खेल्दा सुप कञ्चकारले 24 बलमा 26 रन बनाए। यता बलिङमा दिपेन्द्र सिंह ऐरीले 3 विकेट लिँदा सैफ जयबले 2 विकेट लिए भने जेम्स कोगेलिन र अविनाश बोहराले 1-1 विकेट लिएका छन्। अब 139 रनको लक्ष्य पछ्याउँदै सुदूरपश्चिम रोयल्स केही बेरमा जवाफी ब्याटिङमा उत्रनेछ। यी दुई बीचको खेलको विजेताले सिधै नेपाल प्रिमियर लिगको पहिलो संस्करणको फाइनलिस्ट बन्नेछ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीलाई दुबईमा हुने वर्ल्ड गभर्नमेन्ट समिटमा भाग लिन युएईको निम्तो राजदूत अब्दुल्ला अल शम्सी र प्रधानमन्त्री बीच द्विपक्षीय हितबारे छलफल। त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिना गर्ने जो भए पनि कारबाहीको दायरामा ल्याउने प्रधानमन्त्रीको प्रतिबद्धता, विश्वविद्यालयकै नाममा जग्गा फिर्ता गराउने स्पष्ट। सबै दलको सहकार्यमा संविधान संशोधनको काम अघि बढाइने गृहमन्त्री लेखकको भनाई। रासपा सभापति लामिछानेमाथि कुनै अमर्यादित व्यवहार नभएको स्पष्ट। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिद्वारा विभिन्न 4वटा उपसमिति गठन, विभिन्न निकायहरूको नीति तथा कार्यक्रम, शोध परिचालन तथा व्यवस्थापनको जिम्मेवारी। र नेपाल प्रिमियर लिगको एलिमिनेटरमा कर्णालीद्वारा चितवन राइनोज 21 रनले पराजित। फाइनल प्रवेशका लागि सुदूरपश्चिम र जनकपुर बुल्स बीच खेल जारी।
प्राइम समाचारहरूलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।